तपाईको सरकार, हाम्रो सरकार, समग्र राष्ट्रको सरकार राख्ने हाम्रो कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा सचेत नेपाली महाअभियानका अभियन्ता पुण्य परसाईसँग हामीले विशेष कुराकानी गर्न खोजिराखेका छौँ। म सिधा उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ यहाँलाई। धन्यवाद छ। सचेत नेपाली महाअभियान के हो? सचेत नेपाली महाअभियान भनेको अब यो देशमा अहिलेसम्म जसरी र जुन थटले यो देश चलाउन खोज्यो ती सबै कुराहरू असफल भए। यो देशलाई राजनैतिक परिवर्तनहरू भए, सबै किसिमका राजनैतिक परिवर्तनहरू हामीले हेऱ्यौँ। राजतन्त्र पनि फाल्यौँ, प्रजातन्त्र पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, सङ्घीयता पनि ल्यायौँ। यो सबै ल्याउँदा पनि यो देशको समस्या सुल्झिएन। अब यो देशको समस्या के हो त भनेर सचेत नेपाली महाअभियानले यो चुरो कुरो पत्ता लगायो। चुरो कुरो पत्ता लगाइसकेपछि हामी यो सचेत नेपाली अभियान सुरु गरेका हौँ। अब आउँ के रहेछ त यसको चुरो कुरो भन्नेमा। यो देशमा सबै राजनैतिक परिवर्तन भइसकेपछि हामीलाई के लाग्यो भने ओहो अब त सबै कुरा सक्यो, अब त हामीले विकासमा जानुपर्ने हो जानुपर्ने थियो, तर विकास हुँदैन। 50 वर्षदेखि यस्तै छ, हुँदैन। के भयो त भन्दाखेरि यो देशलाई अहिले विदेशी दलालहरूले विदेशको इन्ट्रेस्टमा उनीहरूले ठेक्का दिए जसरी या ठेक्का चलाएर बसेका दलालहरूले देश क्याप्चर गरेका रहेछन्, भ्रष्टहरूले देश क्याप्चर गरेका रहेछन् र ती भ्रष्टहरूले यसरी सबै कुरा समाएर राखेका रहेछन्। युवाहरूलाई टोटल्ली यी भ्रष्टहरूले रोकेछन्। युवाहरू जागरुक डाइनामिक युवाहरूलाई यिनीहरूले सत्तामा जान नदिएर विदेश पठाउन थालेछन्। यो चुरो कुरो हाम्रो सचेत नेपाली महाअभियानले पत्ता लगाएपछि हामी अब यी भ्रष्ट दलालहरूलाई सत्ताबाट ननिकालिकन, युवाहरूलाई शक्तिमा नपुर्याइकन यो देशमा कुनै पनि हालतमा परिवर्तन हुँदैन। यदि हामीले यसो गर्न सकेनौँ भने अब 100 वर्ष पछाडि पनि हामी नुन भएन, तेल भएन, हामीलाई फेरि नाकाबन्दी लाउने भयो हो भारतले, डरलाग्दो पो भयो, फेरि तेल नहुने भयो, हाहाकार भयो भनेर हामी फेरि 100 वर्ष पछाडि पनि यही गन्थन गरेर बस्ने रहेछौँ। त्यसकारण अहिले लास्ट अन्तिम धक्का दिनको लागि यो सचेत नेपाली महाअभियान आएको र यो पार्टी बन्दैछ। र यो पार्टीले हामीलाई के विश्वास छ भने अब युवाहरूले यो देशको शक्ति, यो देशको सत्ता सम्हाल्नुपर्छ। त्यही कारणले हामी शनिबार एउटा कार्यक्रम गर्दैछौँ। हामी मार्च पास गर्छौँ, मण्डलाबाट माइतीघर मण्डलाबाट भेला हुन्छौँ र माइतीघर मण्डलामा भेला भएर हामी युवाहरूलाई एउटा मोटरसाइकल र्याली पनि गर्छौँ र अर्को हामी यो संसद भवन हामी यो देशका युवालाई देखाउन चाहन्छौँ। हेर्नुहोस् युवाहरू, यही हो संसद भवन जहाँ यहाँ अहिले यो देश बेचुवा दलालहरू बसेका छन्। अब यिनीहरूलाई यहाँबाट निकालेर तपाईँले बस्नुपर्छ यो संसद भवनमा। युवाहरू 40 वर्षका युवाहरूले यो देश चलाउनुपर्छ भनेर हामी त्यो संसद हामी हाम्रा देशका युवाहरूलाई देखाउन चाहन्छौँ। यो देखाउने र इन्डियाको विरुद्धमा, यो देशको सबैभन्दा ठुलो शत्रु इन्डिया हो र इन्डियासँग हामीले सम्बन्ध नटुटाइकन यो देशमा समृद्धि आउँदैन, यो देशमा विकास हुँदैन। त्यसकारण हामी यो कुरा पनि नेपाली नागरिकहरूलाई र नेपाली युवाहरूलाई बुझाउन चाहन्छौँ। यो बुझाइसकेपछि यो देशमा हामीले यिनीहरूले 50 वर्षमा जब हामी अब आउने निर्वाचनमा यो देशलाई बुझाइसक्छौँ र आउने निर्वाचनमा जब हामी सरकारमा पुग्छौँ, हाम्रो उद्देश्य छ हामी सरकारमा पुगेर यिनीहरूकै नियममा, यिनीहरूकै अखडामा खेलेर यिनीहरूलाई पछार्छौँ भन्ने हामीलाई विश्वास छ। यो विश्वास हामीले किन लिएको हो भने हामीसँग युवा शक्ति छ। युवा शक्ति भएको कारणले र युवा शक्तिको विश्वासले हामी बोलिरहेका छौँ र यिनीहरूलाई पछार्छौँ र त्यहाँ युवाहरूलाई पुर्याउँछौँ र यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। यो युवाले गरेर देखाउँछ, यो देशको युवाले, यो मलाई विश्वास छ। त्यसकारण सचेत नेपाली महाअभियान जुन पार्टी बन्दैछ यसको स्पष्ट यो कारणले यो स्थापित भएको छ। तपाईँ एउटा अध्ययनशील व्यक्तित्व हुनुहुन्छ। तपाईँले मार्क्सवाद, समाजवाद, साम्यवाद यी आम विषयहरूको गहिरो अध्ययन राख्ने एउटा चाहिँ अध्ययनशील व्यक्ति हुनुहुन्छ। हाम्रो समाज जस्तो हो, हाम्रै समाजले उत्पादन गरेका नेताहरू हुन्। तपाईँले युवा आएपछि काया पलट हुन्छ भन्ने कुरा, समाजको मनोविज्ञान, हाम्रो समाजको चरित्र र सामाजिक स्थितिलाई मूल्याङ्कन गर्दाखेरि तपाईँले भने जस्तो यो मुलुकलाई काया पलट गर्ने त्यत्रो राजनीतिक चिज पैदा हुन्छ यो समाजबाट भन्ने कुरा तपाईँले राख्दै गर्दाखेरि यो कताकति चाहिँ महत्त्वाकांक्षा मात्रै बढी जस्तो देखिँदैन? हाम्रो समाज त्यो ठाउँमा पुगेको छ, त्यो सचेत राजनीतिक अभ्यासमा पुगेको छ। यो समाजलाई तपाईँ कमजोर नठान्नुहोस्। यी नेता, यो देशका दलाल नेता भन्दा 4 कदम अगाडि छ यो हाम्रो समाज। हेर्नुहोस्,
तर हामीलाई कता कता गुमराहमा राखिएको छ। पहिलो कुरा अब हेर्नुहोस्, अब यहाँ हामी अलिकति हाम्रो पहिचानको पनि कुरा गरौँ। हामी कुन सिद्धान्त लिएर हाम्रो समाजको मनोविज्ञान त्यहाँ आउनलाई हामीले अलिकति भूमिका बाँध्नुपर्ने हुन्छ। हेर्नुहोस् यो के हुन्छ भने तपाईँ यो संसार अहिले 3टा वादबाट चलेको छ। एउटा वामपन्थी विचारधारा, निषेधको निषेध भनेको अरूलाई निषेध गरेर 10% जसले शक्ति आर्जन गरेका छन् ती 10%लाई निषेध गरेर 90% हामीले शासन गर्नुपर्छ र तिनीहरूलाई जेसुकै गर्नु पर्यो भने तिनीहरूलाई मार्नु पर्यो, काट्नु पर्यो भने काट्नुपर्छ, मार्नुपर्छ, जे गर्नुपर्छ गर्नुपर्छ, तर 90%ले शासन गर्नुपर्छ भन्ने मान्यता कम्युनिस्ट विचारधारा छ, जो त्यसैको आधारमा टेकेर प्रचण्डले 17,000 मानिसको हत्या गरे। अहिले विप्लव पनि त्यही लाइनमा छन्। यो निषेध गरेर, यानि कि निषेध गरेर अगाडि बढौँ भन्ने एउटा धार हुन्छ विश्वमा। अर्को हुन्छ स्वभावको आधारमा हामीले आफूलाई, हाम्रो स्वभाव हुन्छ, मानिसको हरेक मान्छेका स्वभाव हुन्छन् र स्वभाव के हुन्छ भने जसरी पनि जितेर अगाडि बढौँ, स्वार्थी स्वभाव हुन्छ। जसरी पनि जितौँ, जसरी पनि मै खाऊँ मै लाऊँ सुख सहेल मोज म गरौँ भन्ने एउटा स्वभाव हुन्छ मान्छेको, र ऊ जित्न चाहन्छ जसरी पनि, र आफै पदमा पुग्ने, आफै सबै शक्ति लिने, यो धारणाले ऊ अगाडि बढ्छ। यो पुँजीवाद हो। यो पुँजीवादको धारणा यो हुन्छ। ऊ जसरी पनि, उसको स्वभाव नै ठुलो कुरा हो। मैले कम्पिटिसन गरेर जित्छु भने जित्छु, म अगाडि जानुपर्छ, हार्छ गर्न सक्दैन भने ऊ पछाडि पर्नुपर्छ भन्ने मान्यताले हिँड्छ। एउटा अर्को वाद हो यो। र तेस्रो वाद छ परमात्मा मान्ने वाद। परमात्मावादीहरू छन्, यिनीहरू के भन्छन्, सबै कुरा ईश्वरले भगवानले रचेको हो, भगवानले सृष्टि गरेको संसारमा हामीले चाहेर केही हुनेवाला छैन, भगवानले सबै कुरा मिलाएका छन् र भगवानले सबैलाई सबै ठाउँ दिएका छन्, यो भन्ने एउटा वाद छ। यी 3टाले यो संसार अहिले चलेको छ। र हामीले के भनेका छौँ भने यो 3टा, हामीले न आफूलाई लेफ्टिस्ट भन्छौँ न आफूलाई राइटिस्ट भन्छौँ, हामी बिचको मूल बाटो हौँ भन्ने गर्छौँ। हामीलाई मूल बाटोले छुट्याइरहेको छ यिनीहरूलाई। र यो 3टा वाद जो मानिसमा छन्, यी 3टै कुरा एउटै मानिसमा हुन्छ। निषेध गर्ने स्वभाव पनि हुन्छ तपाईँको, तपाईँमा आफ्नो स्वभाव अनुसार मैले जित्नुपर्छ भन्ने भाव पनि हुन्छ, तपाईँको माइन्डले त्यो सोच्छ, र तपाईँको परमात्मा मान्ने, ईश्वरको मान्ने पनि एउटा स्वभाव हुन्छ। तर हाम्रो चाहिँ सर्वपहिचानवाद भन्छौँ। यो 3टा वाद होइन। अब हामी नेपालको मात्र लिड गर्दैनौँ, यो सचेत नेपालीले विश्व लिड गर्ने हामीले सर्वपहिचानवाद एउटा नयाँ क्रिएट गरेका छौँ, र यसले विश्व लिड गर्छ भन्ने, भोलिको दिनमा विश्व लिड गर्छ भन्ने हाम्रो मान्यता छ। किनभने जस्तो हामीले सर्वपहिचानवाद भनेको चाहिँ तपाईँ परमात्मा मान्नुहुन्छ, ईश्वर मान्नुहुन्छ, तपाईँ ईश्वरलाई चिन्न चाहनुहुन्छ भने तपाईँले गणेउला पनि चिन्नुपर्छ। गणेउलाको बारेमा पनि तपाईँलाई ज्ञान हुनुपर्छ। तपाईँलाई अमेरिका कुहिरेको बिल गेट्सको बारेमा, त्यो धनी बिल गेट्सको बारेमा तपाईँलाई त्यसको जीवनी पढ्नुहुन्छ तपाईँ भने यो मेरो गाउँको एउटा राउटे चेपाङको बारेमा पनि तपाईँले बुझ्नुपर्छ। यो सर्वपहिचानवाद हो। यानि कि तपाईँ परमात्माको मात्र अनुसन्धान गरिरहनुहुन्छ, तर तपाईँ कोरोना भाइरस त्यो एउटा सानो जीवाणुको अनुसन्धान गर्नुहुन्न भने तपाईँका लाखौँ मानिसहरू त्यसैले मारिदिन सक्छ। त्यसलाई पनि चिन्नुपर्छ। तपाईँले आफ्नो गाउँ, आफ्नो स्वधर्ममा रहने, स्व संस्कारमा रहने, स्व कल्चरमा रहने, आफ्नो पहिला आफ्नो ठाउँको पनि पहिचान गर्ने, र त्यहाँ माथि उठेर आकाश ब्रह्माण्ड सबै कुरा थाहा पाउने, हाम्रो सर्वपहिचानवाद। सबै कुरा, यो कुरा एउटा मानवमा हुन्छ, र यो वादले विश्व लिड गर्नुपर्छ भन्छौँ। अब हामी नेपाल मात्र कुरा छैन, नेपाल त हाम्रो यहाँको स्वधर्म, यहीँकै कल्चर, यहाँकै पहिचान, यसलाई हामी अगाडि बढाउँछौँ, र हामी घृणा र निषेधको राजनीति गर्दैनौँ। हामी के भन्छौँ, हामी जस्तो अहिले के भइरहेको छ, यहाँ अहिले कसरी फुटाइएको छ हामीलाई निषेध गर्ने सिलसिलामा भने जाति बीचको द्वन्द्व लगाइएको छ। एउटा दलितले भन्छ यी बाहुनहरूले खत्तम पारे भन्छन्, एउटा बाहुनले भन्छ यी कामीलाई पनि अधिकार दिएर हुन्छ, यस्ता यी थेप्चे नाकेलाई अधिकार दिएर हुन्छ भन्ने एउटा मानसिकता यो बनाएको छ। यो प्रायोजित मानसिकता हो। हामीलाई खेल्नको लागि, हामीलाई फुटाउनको लागि यो प्रायोजन गरिएको छ। हामीले यो चिन्न किन जरुरी छ भने जस्तो तपाईँ हेर्नुहोस्, तपाईँ चुच्चोनाक छ, तपाईँ बाहुन गाउँमा बस्नुहुन्छ, बाहुन गाउँमा चुच्चोनाक छ, तपाईँको आँखा ठुला छन्, टक्क देख्नुहुन्छ, त्यो त्यस्तै किसिमको मान्छे त्यो गाउँमा कोही गयो भने, म गएँ भने त्यहाँको कुकुरले भुक्दैन, त्यहाँको काग पनि कराउँदैन, किनभने उस्तै खालको मान्छे देखा हुन्छ, यो पनि मैले चिनेकै मान्छे होला जस्तो लाग्छ। तर त्यहाँ कुनै पनि जनजाति छैनन्, त्यहाँ मधेसको कालो वर्णको अर्को मान्छे मधेसको छोरो हुनुहुन्न त्यहाँ त्यो गाउँमा भने, अब त्यहाँ कदाचित एक दिन कुनै पनि रूपमा त्यहाँको एकजना जनजातिको दाजुभाइ एउटा अलिक चिम्सा आँखा भएको, थेप्चो नाक भएको र मधेसको एउटा कालो दुईजना जोडी बाँधिएर जानुभयो भने के हुन्छ, त्यहाँको कुकुर पनि भुक्न थाल्छ, त्यो कागहरू पनि कराउन थाल्छन्। अहिले हामीलाई के गरिएको छ भने हामीले एक अर्का बीच समघुलित नभएर, एकअर्का बीच अन्तर्क्रिया नगरेर, अन्तर्घुलित नभएर हामीले के गरेका छौँ, यो केही पनि कुरा बुझेका छैनौँ। एक अर्काको कल्चर बुझेका छैनौँ। हामी तामाङको कल्चर मैले बुझेको हुन्न, मेरो डोल्पाको एउटा छेत्रीको कल्चर त्यो एउटा दलितले बुझेको हुँदैन, र यो कारणले गर्दाखेरि यो सब कुराले गर्दा हामी के छ, हामीमा खेल्न सजिलो भएको छ। र अब हामीले के भनेका छौँ भने यो देश जोड्ने हो भने हामीले
ती तामाङको कल्चर पनि बुझ्नु पर्यो, लामा भोटेको कल्चर पनि बुझ्नु पर्यो, र यी धान नाच्ने बाहुन छेत्रीको कुरा पनि बुझ्नु पर्यो, र दलितका दुःखहरू पनि बुझ्नु पर्यो। र यो बुझ्ने सिलसिलामा के हुन्छ भने कसले बुझ्ने त? मेरो बाहुनको दुःख कसले बुझ्छ? एउटा दलितको दुःख कसले बुझ्छ होला? यो पनि छुट्याउन जरुरी छ। तपाईँ एउटा गोब्रे किराको बारेमा अनुसन्धान गर्नुहुन्छ, मानिलिउँ तपाईँले गोब्रे किराको बारेमा अनुसन्धान गर्नुभयो, तपाईँले पिएचडी गर्नुभयो गोब्रे किराको बारेमा, अरू 10वटा थेसिस लेख्नुभयो तपाईँले गोब्रे किराको बारेमा, भने तपाईँ त्यो गोब्रे किराको बारेमा बाहिरी कुराहरू मात्र जान्नुहुन्छ, त्यसको अन्तरात्मा गोब्रे किराले के महसुस गर्छ त्यो तपाईँ थाहा पाउनुहुन्न। 10 चोटि पिएचडी गरे पनि थाहा पाउँदैन। किन? गोब्रे किरालाई बुझ्नको लागि गोब्रे किरा नै हुनुपर्छ, अनि मात्र गोब्रे किराले के सोच्ने गर्छ, उसका दुःख के रहेछन्, अनि बुझिन्छ। त्यसकारण दलितका दुःखहरू कसले अगाडि ल्याउन सक्छ भने दलितकै छोरोले ल्याउन सक्छ, दलितकै छोरीले ल्याउन सक्नुहुन्छ। जनजातिमा अहिले जुन भाव छ कि हामीलाई अपहेलित गरिएको छ, बाहुन छेत्रीले हामीलाई कतै ठगेका त होइनन्, हामी कतै पछाडि पारिएका त होइनौँ भन्ने उहाँहरूलाई लागेको छ भने त्यो दुःख उहाँहरूलाई बुझ्नुहुन्छ, एउटा बाहुनले बुझ्न सक्नुहुन्न। त्यसकारण उहाँलाई नै माथि उठाउनुपर्छ, एउटा दलितलाई नै माथि उठाउनुपर्छ, र एउटा थारूको बच्चा, थारूको छोरी हरे के भइराखेको छ, किन हामीलाई दौरा सुरुवाल लाउँदाखेरि लाउने हो कि नलाउने हो, के गर्नुपर्ने हो, उहाँहरूलाई त्यो छुट्याउन सकिराख्नु भएको छैन भने अब त्यो दुःख पनि उहाँहरू मार्फत बुझ्नुपर्छ। यानि कि उहाँहरूलाई पनि अधिकारमा, अथोरिटीमा पुर्याउनुपर्छ। यो पुर्याउने हाम्रो मिसन हो। यो पुर्याउनुको लागि अरूले भने जस्ता अहिलेका जस्ता 2-4 जना टाउके नेताहरूलाई माथि राखेर हुँदैन, यो तलैदेखि काम सुरु गर्नुपर्छ। तपाईँ आकाशमा उठ्नु पनि पर्छ। यो कोठामा अहिले तपाईँ हुनुहुन्छ, म छु, हामी सबै छौँ, यहाँबाट हामी यो कोठाभन्दा बाहिर देख्दैनौँ। होइन, त्यही समानताको कुरा गरेर यत्रो युद्ध भयो, प्रचण्डजीले नेतृत्व गर्नुभयो, गणतन्त्र ल्याइयो, यही विभेद अन्त्य गर्ने, सबैलाई माथि पुर्याउने, सबैका दुःख समस्या र पहिचानहरूलाई चाहिँ स्थापित गर्ने, यिनै कुरा ल्याएर चाहिँ होइन, उनीहरूले यो गरेनन्। उनीहरूले के गरे भने तपाईँ यिनीहरू भोटेको बस्तीमा गए, शेर्पाको बस्तीमा गएर यिनीहरूले के गरे, त्यहाँ भोट देखे, त्यहाँ गएर शेर्पाका लुगा लाए यिनीहरूले, हेर्नुहोस् यिनीहरूले त्यो गरे। अनि यता तामाङतिर गए, तामाङतिर गएर ढ्याङ्ग्रो पनि बोके, ढ्याङ्ग्रो पनि ठटाए, यता तामाङतिर गएर यता मगरतिर गएर ढ्याङ्ग्रो ठटाए। चौधरीतिर गए, त्यहाँ गएर घुँगी टिप्ने, घुँगी खाए जस्तो पनि गरे यिनीहरूले। हेर्नुहोस्, हामीलाई बेकुफ बनाएर यिनीहरूले भोटको राजनीति मात्र गरे। जहाँ दलित समुदाय हुन्छन् त्यहाँ गएर यी बाहुनहरूले लुटेकै हो दलितलाई भने हामीलाई फुटाए यिनीहरूले। एकअर्कालाई फुटाएर यिनीहरूले राजनीति गरेका छन्, जोडेर राजनीति गरेका छैनन्। राजनीति हामी राजनीति पनि भन्दैनौँ, यो शब्द हामी युज गर्न पनि चाहँदैनौँ। हामी सेवानीति भन्ने शब्द युज गरेका छौँ हामीले, यो राजनीतिको ठाउँमा हामी सेवानीति भन्छौँ। र हाम्रो सेवानीति के हो भने यो देशलाई घृणाले जोड्दैन, यो देशलाई प्रेमले, एकअर्कालाई बुझेर, एउटा चुच्चे नाक र थेप्चो नाक सँगै हिँडेर एकअर्काका कल्चरहरू बुझेपछि, एकअर्काका दुःखहरू बुझेपछि, एकअर्काको बारेमा बुझेपछि अनि मात्र उनीहरूले यो कङ्क्रिट जस्तो सम्बन्ध बन्छ। हामीले अहिले तपाईँ जुम्लाको एउटा मान्छे छेत्रीको बारेमा तपाईँ जनकपुरको मान्छेलाई के थाहा छैन भने जुम्लामा दुःख छ भन्ने जनकपुरको मान्छेलाई थाहा छैन। तर जनकपुरलाई के भन्छ जनकपुरले, म उत्पीडनमा छौँ, हामी मधेसलाई हेपियो भन्छ जनकपुरले। तर जुम्लामा कहिले पुग्यो भने उसले थाहा पाउँछ म त केही पो हेपिएको रहन्छु। यहाँ हेरौँ, यहाँ म त माटो भएको ठाउँमा नाङ्गा खुट्टा थिएँ, यिनीहरू त टिखा ढुङ्गा भएको ठाउँमा नाङ्गा खुट्टा टेकेर हिँड्नु पर्दो रहेछ। यो दुःख उसले जब देख्छन्, जब हामी मधेसलाई त्यो दुःख देखाउन सक्छौँ, तब एउटा कोही पनि मधेसको छोरो छेत्रीको विरोध गरेर हिँड्दैन। किनभने यो अथोरिटीले के गरेको छ, यो सरकारले के गरेको छ भने हामीलाई विभाजित गरेर कहीँ पनि सुख छैन। यो अलिकति मेरो के बाँकी छ भने यो देशलाई, यो देशको सबै कुराहरू जुन दुःख छ त्यो दुःख यो देखाएको छैन सबैलाई। हामीले हाम्रा दुःखहरू जस्तो उहाँका दुःख, सबैतिरका दुःखहरूलाई, सबैतिर दुःख छन् भन्ने कुरा हामीले एकअर्कालाई बुझाएको छैन क्या। यो दुःख चाहिँ हामीले तराईको राजनीति गर्नेले यहाँ मात्रै दुःख हो भनेको छ, दुःख रोल्पामा पनि छ, दुःख वलाङचुङगोलामा पनि छ, दुःख तराईमा जनकपुरमा पनि छ। अनि बुझ्यो, सबैको सांस्कृतिक पहिचानबारे अध्ययन गराउने, एकले अर्काका बारेमा अन्तर्गुलित गराउने, त्यो ज्ञानका आधारमा भन्ने तपाईँले भोटका आधारमा होइन, ज्ञानका आधारमा भन्ने तपाईँलेको यो अभियानको थिम हो भन्ने कुरा राख्नुभयो। समग्र अहिलेको प्रक्रियासँग यो अभियान असन्तुष्ट छ, असहमत छ हो? अहिले जे भयो नि यो राजनीति परिवर्तनका नाममा 7 सालदेखि आजसम्म, आज बिहानसम्म आइपुग्दा जे भयो यो कुरामा तपाईँहरू असहमत हुनुहुन्छ? छैनौँ असहमत। केमा असहमत छैन? सहमत केमा हुनुहुन्छ? असहमत केहीमा पनि छैन। अहिलेसम्म जे रूपमा आइराखेको छ, यहाँसम्म गणतन्त्रसम्म आयो, योसम्म ठिक छ। अब यहाँदेखि के गर्नु पर्थ्यो त भन्ने कुरा चाहिँ यिनीहरूलाई थाहा भएन क्या। अब चक्रव्यूह यिनीहरूले 7वटा पार गरे, तर निस्किने कसरी भन्ने यिनीहरूलाई थाहा भएन। यसैलाई टेकेर अगाडि जान सकिन्छ? टेक्ने हो, यहीँ टेक्ने नि यही हो भन्दैछु त म। उनीहरूकै खेल खेल्ने, उनीहरूले नै बनाएको नियममा, उनीहरूकै अखडामा खेलेर यिनीहरूलाई पछार्ने भनेको के हो? यही नियम मान्ने हो। जितेर आउने, युवा ल्याउने, बहुमत बनाउने र राज गर्ने, त्यही हो। राज होइन, फेरि राज भन्ने शब्द गल्ती भयो, यो गलत युज भयो।
राज गर्ने भन्ने कुरै छैन, सेवा गर्ने। सेवा नीति भनेको के हो? हामी राज गर्न होइन, नागरिकलाई नै हामी सत्ता दिने। हामी कोही अहिले नेता होइनौँ। म एउटा किताब लेखेर बसेको मान्छे, म विपස්සना गर्छु दिनमा 3 घण्टा। म किन यहाँ राजनीतिमा आउनु पर्यो? म राजनीति कहिल्यै, म एउटा लेखक सङ्घकोसम्म सदस्य नभएको मान्छे, मलाई किन राजनीतिमा आउनु पर्थ्यो? आउनु पर्दैन थियो। यतिका वर्ष म राजनीति नगरेर पनि बसेको थिएँ, मलाई यो मतलबको कुरा थिएन। तर यो देशमा अब यो जुन ठाउँमा अहिले हामी उभिएका छौँ, यहाँ अब यतापट्टि भिड छ, उतापट्टि पहरो छ। अब हेर्नुहोस्, भिड पनि यता हामफाले पनि मरिन्छ, उता आएको छ, उता पनि हामफाले पनि मरिन्छ। यो स्थितिमा ल्याएर यिनीहरूले छोडे र बाटो अर्कै छ, जुन बाटोतिर यिनीहरू लानै सक्दैनन्, यिनीहरूको बुद्धि नै पुग्दैन। अब हामी यो बुद्धि लिएर आएका हौँ। हामी 21औं शताब्दीको चेतना लिएर र ऊर्जा पनि त्यही लिएर आएका छौँ। र अहिलेसम्म के भयो? अघि तपाईँले भन्नुभएको कुरा जोडिहालौँ। अहिलेसम्म सिस्टम ठिक ढङ्गले जाँदै थियो, तर अब आएर यिनीहरूले केवल सत्तालाई आफ्नो गोटी बनाए। यिनीहरू जसरी हुन्छ प्रधानमन्त्री बन्नुपर्ने भयो, जसरी हुन्छ मन्त्री बनिरहने, यिनीहरू भ्रष्टाचार गरिरहन पाउने, सेवा सुविधा लिइरहन पाउने, यो सोचले मात्र यिनीहरू यो सोचले मात्र राजनीति सुरु गरे। त्यसकारण यहाँ आएर अब अड्कियो। यहाँ अड्किएपछि अब यो फोर्न जरुरी भयो, यो आइस ब्रेक गर्नुपर्ने जरुरी भयो। र यहाँबाट चाहिँ अब यिनीहरूले अब सक्दैनन् है। यिनीहरूले जति बुद्धि थियो यति रहेछ, यिनीहरूले गर्न सके, उनीहरूलाई धन्यवाद भनौँ। उनीहरूलाई धन्यवाद भनेर अब हामी युवाले नेतृत्व गर्नुपर्छ। यहाँ अहिले भइदिएको के छ भने, पुरा यत्रो ऊर्जा पछाडिबाट आएको छ, अगाडिबाट सानो टुटी बनाएर पुरै बुढाखाडा केही मान्छे राखेर पुरै यता पछाडिबाट गएको ऊर्जालाई रोकिएको छ। यो ऊर्जा हामीले अब त्यो अगाडिकोलाई फोरेर हामी अगाडि यो ऊर्जालाई लिएर जान चाहन्छौँ। यानि कि युवा शक्तिलाई हामी सत्तामा पुर्याउन चाहन्छौँ। र कसरी हुन्छ यो समाजको परिवर्तन भन्ने पनि अघि भन्नुभयो तपाईँले। एउटा क्वेसन तपाईँको बिचमा आएको छ जसको उत्तर आएको छैन। जस्तो अहिले हेर्दाखेरि हामी कसरी परिवर्तन गर्छौँ भन्ने कुरा छ नि त। हामी पहिला के गर्छौँ? हाम्रा केही मापदण्डहरू छन्। हेर्नुहोस्, हामी इलेक्टेड क्विन अथवा इलेक्टेड प्रेसिडेन्टको कुरामा छौँ। हामी इलेक्टेड क्विनको बेग्लै बहस हुन्छ, यसमा फेरि गरौँला के हो इलेक्टेड क्विन। हाम्रो राष्ट्र प्रमुख इलेक्टेड क्विन महिला मात्र भन्ने हाम्रो सोच छ। महिलालाई मात्र राष्ट्र प्रमुख बनाउने, र त्यो पनि एक कार्यकाल एउटा जातिको कार्यकाल 10 कार्यकालसम्म दोहोरिन नपाउने भनेपछि सबैलाई त्यहाँ पनि समेट्ने। र हामी अख्तियारलाई त्यहाँ लान चाहन्छौँ। अख्तियारलाई हामी राष्ट्र प्रमुखको मातहतमा र लोकसेवा गराएर, लोकसेवा भनेको खुल्ला प्रतिस्पर्धाबाट 40 वर्षदेखि मुनिका युवाहरूलाई खुल्ला प्रतिस्पर्धा गर्ने र खुल्ला प्रतिस्पर्धा गराएर त्यहाँ लाने। यी दाँत फुस्केका कर्मचारीलाई, यिनीहरूको जागिर खाने ठाउँ अख्तियार, यी भूप कर्मचारीको, यिनी यस्ताले गर्दा यो देशमा कहिल्यै पनि कुनै पनि भ्रष्टाचारीलाई कारबाही हुन सक्दैन। त्यसकारण हामीले के गर्छौँ? हामीले त्यहाँ लोकसेवाबाट खुल्ला 40 वर्ष मुनिका केटाहरू युवा युवतीलाई लान्छौँ र ती युवा युवतीहरूले एकदमै इमान्दार र कुनै पार्टीमा नलागेका मात्र त्यहाँ जान पाउँछन्। र तिनीहरूले हेर्नुहोस्, जब ती युवा अख्तियार, हामी ती युवाहरूको अख्तियार बनाउँछौँ, त्यो बेला यिनीहरूका कसरी यी भ्रष्टाचारीले छाड्नुपर्छ त्यो बेला तपाईँले देख्नुहुन्छ। यिनीहरूलाई 10,000 हामी तुरुन्ती जेल हाल्न सक्छौँ। हामी यिनीहरूको छानबिन गर्छौँ। अब अदालतको भ्रष्टाचार हामी कसरी रोक्छौँ? अदालतको भ्रष्टाचार रोक्नको लागि हामी विशेष अदालत बनाउँछौँ। विशेष अदालत यदि हामीले 2/3बाट संविधान बदल्न सकेनौँ भने अध्यादेश ल्याएर बनाउँछौँ। अध्यादेश ल्याएर विशेष अदालत बनाउँछौँ र विशेष अदालत बनाएर यी भ्रष्ट न्यायाधीश, जो हामी पुरा न्यायलाई पनि सफा गर्छौँ। हेर्नुहोस्, यी भ्रष्ट न्यायाधीश एकलाई त्यसले एउटा उजुरीले, एउटा जनताले दिएको जाहेरीले उजुरीले यो न्यायाधीशलाई हामी तान्छौँ, त्यसले कारबाही सुरु गर्छ। एक भ्रष्ट न्यायाधीश सफाया हुन्छ। अर्को कुरा, यी कर्मचारी ब्युरोक्राट्स, अहिले तपाईँ हेर्नुहोस्, यी दलालहरूले पुरा देश क्याप्चर गरेर इन्डियाको गुलामी गरिरहेका छन्, इन्डियाको सेवा गरिरहेका छन्। हामी के गर्छौँ? हामी गएर कुनै पनि यो पुरै कर्मचारी हामी चेन्ज गर्छौँ र हामी खुल्ला प्रतिस्पर्धाबाट ल्याउँछौँ। र अब हामी ल्याउँदाखेरि हामी विधान कर्मचारी कुनै 10 देखि 12 वर्षभन्दा कोही पनि कर्मचारी हुन पाउँदैन। हामी त्यो नियम नै त्यो ल्याउँछौँ। यस्ता हामी पेन्सन सेन्सन दिएर राख्दैनौँ यिनीहरूलाई। हामी के गर्छौँ? अहिले तलब 30,000 छ भने हामी 45,000 बनाइदिन्छौँ। 45,000 तलब बनाउँछौँ। हामी पेन्सन सेन्सन केही पनि दिँदैनौँ। हामी 10 वर्षमा 12 वर्षमा आउट पुरै टिम निकाल्छौँ। हामी 12 वर्षमा अर्को टिम हाल्नुपर्छ। अनि युवाहरू, डाइनामिक युवाहरू आउँदै जान्छन् देशमा, देश चलायमान बन्छ, युवाहरूले देश चलाउँछन्। यसरी युवाहरूले, बुढाले रोकेर कसरी देश चल्छ? बुढा दाँत खुसेका बुढाले राजनीति पनि रोक्ने, कर्मचारी पनि रोक्ने, जहाँ गयो सबै बुढाले रोकेपछि देश बन्छ। युवा पुरै शक्ति विदेशमा पठाउने 80 लाख युवा, अनि यहाँ बुढाले शासन गर्ने। यसरी देश बन्दैन। थोत्रो ट्रकले पुरा बाटो रोकेर, बाटोमा थोत्रो ट्रक अगाडि छ, पछाडिबाट मर्सिडिज कार लिएर हामी आइराखेका छौँ। मर्सिडिज कार बुढो ट्रकले रोकिरहेको छ। 25 वर्ष बुढो भइसक्यो ट्रक, धुवाँ पारेर धुवाँ फ्याँकेको छ। बाटो पनि छोड्दैन। अब यो बाटो छोडेन भने यसलाई हामी भिरबाट खसाउँछौँ, यस ट्रकलाई, र हामी त्यहाँ मर्सिडिज कुदाउँछौँ। मर्सिडिज भनेको युवा हो। युवाले देश हाँकेपछि एकदम स्पिडमा देश चल्छ। र यो देशमा हामी ग्यारेन्टी गर्छौँ, यिनीहरूले बनाउन नसकेका बाटा, 10-20 वर्षमा बनाउन नसकेका यस्ता हुलाकीमा राजमार्ग जस्ता बाटा त हामी 5 वर्षमा
5 वर्षमा 1000 किलोमिटरका बाटाहरू हामी यिनीहरूले 50 वर्षमा गर्न नसकेको 5 वर्षमा गरेर देखाउँछौँ। यिनीहरूले जुन काम आजसम्म गरेका छन् तपाईँ गनेर राख्नुहोस्। यिनीहरूले कतिवटा विश्वविद्यालय खोलेका छन् लेख्नुहोस्। यिनीहरूले कति इन्जिनियरिङ कलेज खोजे लेख्नुहोस्। यिनीहरूले कतिवटा मेडिकल कलेज खोले लेखेर राख्नुहोस् तपाईँ अहिले। र यिनीहरूले कतिवटा पुस्तकालय खोले लेखेर राख्नुहोस्। यिनीहरूले कति बाल उद्यानहरू बनाए लेखेर राख्नुहोस्। यिनीहरूले कति रङ्गशाला बनाए लेखेर राख्नुहोस्। तपाईँ अहिले 50 वर्षमा यिनीहरूले कति बनाए। हाम्रो सरकार बनेपछि 5 वर्षमा हामी यिनीहरूको डबल गरेर देखाइदिन्छौँ। यो गरेर देखाउँछौँ र युवा कहाँबाट पैसा आउँछ भन्नु होला, त्यो पनि हामीसँग छ। अब तपाईँलाई मैले पुरै बोल्न छोडिदिएँ नरोकिकन, किनभने तपाईँको के छ थिम। अहिलेको अवस्थामा राजनीतिप्रति विश्वास गरेर युवाहरूको यो जागरण पैदा हुनु भनेको एक किसिमको दुर्लभ कुरा जस्तै हो। किनभने आम मानिसहरू राजनीति भनेको लुटेर खाने हो, राजनीति भनेको छक्याएर खाने हो, जालझेल षड्यन्त्र गर्ने हो, अपराध गर्ने हो। त्यसो गर्न चाहिँ राजनीति गर्नुपर्छ भन्ने खालको बुझाइ भएको हुनाले राजनीतिप्रति युवा पिँढी पुरै फ्रस्ट्रेट छ। तपाईँ एउटा सफल लेखक, तपाईँ एउटा सफल व्यवसायी, तपाईँ एउटा सचेत मान्छे जो राजनीतिप्रति अहिलेसम्म त्यत्रो धेरै बाहिर नदेखिएको पात्र अचानक राजनीति गर्ने मुडमा तपाईँ आउँदा तपाईँलाई बोल्न चाहिँ पुरै छोडिदिनुपर्छ भन्ने हिसाबले नै नरोकिकनै तपाईँलाई मैले त्यसको लागि धन्यवाद। तपाईँका धारणा सुन्न दर्शकलाई सुनाउन चाहेको थिएँ। अब यो विषय छोडेर तपाईँको अभियानबारे हामी आगामी दिनमा थप कुरा गर्नेछौँ। तपाईँ बडा उत्तेजक र आक्रामक कुराहरू गर्नुहुन्छ। भारतसँग ड्यामी हान्नुपर्छ, लड्नुपर्छ भन्नुहुन्छ। सेनालाई अरबौँका हतियार चाहिँ खरिद गर्ने जिम्मा मलाई द्याऊ, म सक्षम छु, म त्यो अभियानमा सामेल हुन्छु, तर काम चाहिँ गर भनेर त्यो खालको अभिव्यक्ति पनि दिनुहुन्छ। र भारतसँग टोटल्ली सम्बन्ध बिगारेर वार कि पार गरेर जानुपर्छ भन्ने तपाईँको दृष्टिकोण छ। यो भारतसँग यति धेरै इरिटेट हुनुपर्ने कारण के? यत्रो धेरै आक्रामक कुरा, युद्धका कुरा, हिंसाका कुरा अगाडि बढाउनुहुन्छ। आजको सन्दर्भ, आजको राजनीतिक परिवर्तन, आजको स्वाधीनताको आन्दोलन हतियारले सशस्त्र सङ्घर्षले हुने कुरा हो र? त्यहाँ छ मुलुक, अहिले विश्व त्यहाँ छ। अहिले त आर्थिक प्रतिस्पर्धाको समय हो। अर्थतन्त्रमा चाहिँ लड्नुपर्छ भन्ने खालको कुराहरू गर्छन् अहिलेका चाहिँ विज्ञहरू। तपाईँ चाहिँ होइन एकचोटि वार गर्नुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ कि जस्तो देखिन्छ अभिव्यक्तिले। फेरि विपश्वी साधक तपाईँ अन्तर्मनलाई अन्तर्ध्यानलाई चाहिँ जगाउने खालको मान्छे, शालीन हुनुपर्ने भन्ने खालको आम मान्छेको बुझाइ हुन्छ। तपाईँ आक्रामक ढङ्गले बजाउनुपर्छ भन्ने ढङ्गले आइराख्नु भएको छ। यो तपाईँको यो ऊर्जा यो अराजकतामा परिणत हुन खोजेको हो कि यो चाहिँ आवश्यकता हो? अलिकति बताइदिनुहोस् त। अब बुद्धि विलास गर्नेहरूका कुरा सुनेर हुँदैन। हेर्नुहोस्, तपाईँलाई अहिले संसारमा तपाईँलाई सम्मान, तपाईँको स्वाभिमान तपाईँले पाउनुहुन्छ भने, अहिले मेरै अगाडि पनि तपाईँले स्वाभिमान पाउनुहुन्छ भने तपाईँ आफूसँग 3टा कुरा भयो भने मात्र पाउनुहुन्छ। पहिलो कुरा यहाँ बुझ्नुहोस्। तपाईँ पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने तपाईँसँग शक्ति छ, शक्ति छैन भने तपाईँ कहो मैले तपाईँलाई ल अलिकति ज्योति सर अलिअलि भुँडी लागेछ है, अब अलिकता तपाईँले मेन्टेन गर्नुपर्छ, अलिकता बिहान एक्सर्साइज गर्नुपर्छ, अलिकति पावरफुल हुनुपर्छ, नभए भोलि पहाड चढ्ने बेलामा गाह्रो हुन्छ है हजुर। पहाड चढ्नुपर्छ, अब भोलि हामी पहाड चढ्नु पनि पर्ने हुनसक्छ, त्यहाँ अलिकति भारी बोकेर जाने बेलामा गाह्रो हुन्छ, यो पेट अलिकति घटाउनु पर्यो, अलिकति एक्सर्साइज गर्नु पर्यो भने तपाईँले अर्कालाई हान्न गएको हुन्छ, हान्नलाई एक्सर्साइज गरेको हुन्छ। अनि मैले त्यसो भनेपछि तपाईँ एक्सर्साइज सुरु गर्नुभयो भने तपाईँले मलाई कुट्नलाई एक्सर्साइज गरेको हुन्छ। तपाईँ आफू स्वस्थ रहनको लागि एक्सर्साइज गरेको। कुनै एउटा युवकले जिम खानामा गएर बडी बनाउनुहुन्छ, टक्क जिम खानामा गएर बडी बनाउनुहुन्छ, शक्ति आर्जन गर्नुहुन्छ, उहाँले मान्छे कुट्नलाई बनाएको, छोरीलाई बलात्कार गर्नलाई बनाएको त्यो बडी होइन, आत्मविश्वास बढाउनको लागि बनाएको। र भोलि कसैले आक्रमण गर्न आयो भने उहाँसँग केही छैन, अरू कुरा भने 1 पैसा गोजीमा छैन, 1 अक्षर पनि पढेको छैन, तर उहाँ स्वस्थ हुनुहुन्छ, एकदमसँगले स्वस्थ हुनुहुन्छ भने बाटोमा हिँड्दाखेरि तपाईँ एकचोटि उहाँलाई हेर्नुहुन्छ, क्या बडी बनाएको केटा रहेछ यार युवक, यो चाहिँ ठिक छ है। तपाईँ त्योसँग बोल्दाखेरि सम्मानका साथ बोल्नुहुन्छ त्यो युवकसँग बोल्दाखेरि। हजुर केले बोल्नुभयो तपाईँ? उसको बुद्धि पनि थाहा छैन तपाईँलाई, उसको धन पनि थाहा छैन, उसमा शक्ति देखेर, त्यो शक्ति देखेको कारणले तपाईँले सम्मान पाएको, उसलाई गरेको। त्यसकारण देशलाई पनि शक्ति चाहिन्छ सम्मान पाउनको लागि। संसारमा हामी हेपिनुको प्रमुख कारण भनेको हामीसँग शक्ति छैन, हामी निर्दो भयौँ भनेर हामीलाई हेपिरहेको छ। इन्डियाले हेपेको, संसारले हेपेको यो कारण हो। मैले जुन्न जानुपर्छ भनेको होइन, हामीसँग शक्ति आर्जन गरेर बस्नुपर्छ, कन्फिडेन्समा रहनुपर्छ। युवकले शक्ति आफूमा कन्फिडेन्स बनाएर आफूले स्वास्थ्य लाभ गरेर एकदम तन्दुरुस्त भएर युवकहरूले कन्फिडेन्स बनाउनुपर्छ आफूलाई, र जहाँ पनि त्यो कन्फिडेन्सले उसलाई जीवनको जुनसुकै क्षेत्रमा काम गर्न पनि सफलता प्राप्त गर्नलाई सहयोग गर्छ। चाहे व्यापार गरोस्, चाहे उसले खेलकुद गरोस्, चाहे पढोस्, किताब लेखोस्,
चाहे जुनसुकै पत्रकारितै गरोस्, जुनसुकै क्षेत्रमा जाओस्, व्यवसाय गरे पनि उसलाई कन्फिडेन्स छ भने त्यो खेलकुदले, त्यो शक्तिले जुन उसलाई कन्फिडेन्स दिन्छ, ऊ सफल हुन्छ, जहाँ पनि सफल हुन्छ। एक पहिलो कुरा, तपाईँले सम्मान पाउने पहिलो कुरा के भयो? शक्ति भयो। यस कारणले मैले भनेको हो कि हामी नेपाल देशलाई सर्वशक्तिमान बनाउनुपर्छ, अनि हामीलाई दुनियाँले सम्मान गर्छ, हाम्रो स्वाभिमान उच्च हुन्छ, हामी कहीँ बोल्दा पनि शानले बोल्न सक्छौँ। मेरो देश शक्तिशाली छ भनेपछि म कहीँ गर्दाखेरि कुनै, अहिले तपाईँ अमेरिकनको त कुरा छोडिदिनुहोस्, रुवान्डाको र भुटानको एउटा आयो भने पनि तपाईँ बाहिर उभिएर कन्फिडेन्स साथ बात गर्न सक्नुहुन्न, चाहे तपाईँको गोजीमा जतिसुकै पैसा होस्। किनभने यो देश शक्तिशाली छैन भने तपाईँको अवचेतनमा छ, मेरो देश कमजोर छ भन्ने तपाईँको अवचेतनमा छ। त्यसकारण हामीले यो सफा गर्नलाई, यो अवचेतनबाट हामी कमजोर छौँ भन्ने भाव डिलिट गर्नलाई, इरेज गर्नलाई हामीले यो देशलाई शक्तिशाली बनाउनुपर्छ, यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेको हो मैले। कोहीसँग अहिलेको अहिले गएर हान्नुपर्छ, यहाँबाट बौला जस्तो छेप्यास्त्र हानिहाल्नुपर्छ र दिल्ली ध्वस्त पार्नुपर्छ भनेको होइन, तपाईँ कन्फिडेन्समा रहनुपर्छ भनेको। एक, शक्तिले सम्मान दिन्छ। दुई शिक्षाले सम्मान दिन्छ। तपाईँसँग अहिले जर्मनीले सम्मान पाउँछ, शक्तिको कुरा गर्दाखेरि अमेरिकाले सम्मान पाएको छ, अहिले चीनले पनि सम्मान पाएको छ, किनभने यी शक्तिशाली छन्। दुनियाँमा यिनीहरूलाई सबैले सम्मान गर्छ किनभने यिनीहरू शक्तिशाली छन्। अब जर्मनीसँग शक्ति छैन यिनीहरूको जति, तर पनि जर्मनीलाई संसारले सम्मान दिन्छ अहिले। किनभने जर्मनी शिक्षित छ र तपाईँले पढ्नु पनि पर्छ, ज्ञान पनि हासिल गर्नुपर्छ। तपाईँ भोलि एउटा विदेशी आयो भने त्योसँग तपाईँले कन्फिडेन्सले टक गर्न सक्नुपर्छ, त्योसँग जुनसुकै किसिमका वार्ता, चाहे परमात्माका हुन् चाहे गणौलाका हुन्, वार्ता गर्दा तपाईँ त्योसँग अब्बल देखिनुपर्छ। शिक्षामा पनि तपाईँले देशलाई अब्बल बनाउनुपर्छ, जुन यी दलाल यहाँका कसैले पनि बनाउन सकेका छैनन्। हाम्रो योजना त्यो पनि हो, हामी जर्मनी जस्तो देशलाई बौद्धिक पनि बनाउन चाहन्छौँ सम्मान पाउनको लागि। र अब तपाईँ पैसा चाहिन्छ भन्नुभएको छ, हो चाहिन्छ, यो कसलाई थाहा छैन पैसाले सम्मान पाउँछ भन्ने कुरा, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। अहिले तपाईँ यो टिभीमा काम गर्दै हुनुहुन्छ, यो टिभीमा काम गर्ने बेला तपाईँ साँच्ची नै भोको हुनुहुन्थ्यो, टिभीमा काम गर्ने बेलामा तपाईँसँग सारा योग्यताहरू थिए, सबै कुराहरू थियो, तर तपाईँ भोको हुनुहुन्थ्यो, तपाईँसँग खानको लागि पैसा थिएन भने यो टिभीको मालिकले तपाईँलाई 20,000 महिनामा दिने, 30,000 महिनामा दिने होइन, 10,000मा पनि तपाईँलाई काम लाउन सक्थ्यो। र तपाईँलाई दिनभरि, अब एउटा कुरा हेरौँ, तपाईँलाई आज यहाँ यतिजना छौँ हामी, अब सबैजना हामी भोको छौँ भने एउटाले 1000 रुपियाँ लिएर आएर हामीलाई दिनभरि घुमाउन सक्छ, दिनभरि नचाउन सक्छ। तपाईँ यहाँ एकछिन बस्नुहोस्, यहाँ बोल्नुहोस्, त्यसबाट त्यहाँ बोल्नुपर्छ, म तपाईँसँग यहाँ 1000 रुपियाँ छ, बेला बेलामा देखाउँछ 1000 रुपियाँ, यहाँ खुवाउनुपर्छ भन्छ, त्यहाँ पनि खुवाउँदैन, अर्को ठाउँमा लान्छ, अर्को ठाउँमा पनि खुवाउँदैन, र राति हिँड्ने बेलामा अलिकति चिउरा किनेर दिन्छ, त्यो चिउरा खाएर हामी हिँड्नुपर्ने हुन्छ। पैसा भएकाले जहिल्यै पैसा नभएकालाई नचाउँछ, त्यसकारण पैसा बनाउनुपर्छ। यो पनि हाम्रो रणनीति हो, पैसा बनाउने, धनमा पनि। जस्तो अहिले पैसाको लागि स्विजरल्यान्डले सम्मान पाएको छ, स्विजरल्यान्डसँग शक्ति छैन, स्विजरल्यान्डसँग बुद्धि पनि छैन, तर स्विजरल्यान्डसँग संसारका ब्याङ्क छन्, उसँग शक्ति त्यो भएको छ। त्यसकारण हामीले प्रबल शक्ति आर्जन गर्ने, यो देशलाई महान बनाउने हो भने यो देशलाई शिक्षित पनि बनाउनुपर्छ, यो देशलाई धनी पनि बनाउनुपर्छ, यो देशलाई शक्तिशाली बनाउनुपर्छ। र मैले शक्तिमा पहिलो जोड गरेको कारण के हो भने यो तत्काल हामी गेन गर्न सक्छौँ, तत्कालै हामी यसलाई प्राप्त गर्न सक्ने भएकोले मैले शक्तिमा जोड गरेको हुँ। मैले तपाईँ शक्तिशाली हुनुको मतलब के हो भने होइन भने तपाईँ कसैलाई हानिहाल्नुहोस्, फाइट गरिहाल्नुहोस् भन्ने होइन, कन्फिडेन्स दिनको लागि। देशमा कन्फिडेन्स युवामा अहिले यहाँका दलालहरूले, यहाँका लेन्डुपहरू र विदेशी जुन इन्डियाका पैसा खानेहरूले के गरेका छन् भने यो देशमा केही हुँदैन, यो देशमा भविष्य छैन भनेर युवाहरूमा यो मानसिकता बढेको छ। यो माइन्डबाट, यो दिमागबाट म युवाहरूको माइन्डबाट यो इरेज गर्न चाहन्छु, यो रेकर्डिङ डिलिट गर्न चाहन्छु र त्यहाँ नयाँ रेकर्डिङ हाल्न चाहन्छु। म कन्फिडेन्स बिल्डअप गराउन चाहन्छु यो देशका युवाहरूमा। तपाईँ यो संसारका कुनै पनि मानिसले गरेको काम गर्न सक्षम हुनुहुन्छ। म हरेक यो देशका युवालाई भन्छु, तपाईँ कुनै अमेरिकन युवकले गरेको भन्दा अब्बल हुनुहुन्छ, तपाईँ ओलम्पिक जित्न सक्नुहुन्छ, तपाईँ विश्व प्रसिद्ध पुस्तक लेख्न सक्नुहुन्छ, यु क्यान डु एभ्रिथिङ। तपाईँ संसारका कुनै पनि मानिसले गरेको काम गर्न सक्नुहुन्छ। यो कन्फिडेन्स म मेरो देशका युवालाई दिन चाहन्छु र मेरो देशका युवालाई म 27 गते म मेरो देशका युवालाई देखाउन चाहन्छु त्यो संसद भवन। तपाईँ यहाँ पनि बस्न सक्नुहुन्छ। यहाँ तपाईँले यी दलालहरूलाई, यी देशद्रोहीहरूलाई अहिले राखिराख्नु भएको छ, यिनीहरूलाई भोट हालेर हामीले अधिकार दिएर चुपचाप हामी राजनीति गर्दिनौँ भनेर हामी पछाडि बसेर विदेश घुमेर कता हामीले आफ्नै व्यक्तिगत काममा अड्किएर यिनीहरूलाई हामीले सत्ता सुम्पेका छौँ। हामी यिनीहरूको हातबाट सत्ता खोज्न चाहन्छौँ। त्यसकारण 27 गते शनिबार 2 बजे माइतीघर मण्डलमा आउनुहोस्,
तपाईँ आएर एकपटक त्यो संसद भवन ध्यानले हेर्नुहोस्, त्यहाँ अब यो देशका युवाहरूले जानुपर्छ र त्यहाँबाट हामीले शासन गर्नुपर्छ। युवाले शासन गरेर यो देशलाई 5 वर्षमा हामीले जुन सिङ्गापुर भनेर कथा भन्थ्यौँ, अब संसारलाई नेपाल भन्ने कथा हामीले दिनलाई नेपाल भन्ने कुरा, नेपालले यसरी विकास गर्यो भन्ने कुरा हामीले संसारलाई बताउनुपर्छ। यो हाम्रो चाहना हो, यो हाम्रो उद्देश्य हो। हामी यो मिसनमा छौँ। हामी पद पाउनको लागि छैनौँ। हामीलाई पद पाउने, प्रतिष्ठा पाउने मतलब छैन। हामी भिख माग्छौँ जनताको अगाडि। जसरी भगवान बुद्धले अहङ्कार छोड्नको लागि भगवान बुद्धले आफ्ना चेलाहरूलाई भिक्षा माग्न लाउनुहुन्थ्यो, के भगवान बुद्धलाई एउटा राजालाई राजालाई एकपटक मात्र पनि अनुरोध गर्नुभएको भए त्यहाँ राजाहरूले दुनियाँ संसारभरिको धनराशि त्यहाँ उहाँको अगाडि ल्याएर पैरमा राखिदिन्थे, खुट्टामा राखिदिन्थे। त्यो भगवान बुद्धलाई थाहा थियो, तैपनि आफ्ना भिक्षुहरूलाई किन भिख माग्न लगाउनुहुन्थ्यो भगवान बुद्धले? किनभने भगवान बुद्धलाई थाहा थियो भगवान बुद्धले त्यो भिख माग्ने भनेको उनीहरूको अहङ्कार तोड्नको लागि मात्र हो। भिक्षुहरूको माग्दाखेरि जनताको अगाडि पुर्याउनको लागि हो, जनतासँग घुलमिल हुनको लागि हो। जनतासँग घुलमिल भएर भिक्षा माग्दाखेरि अहङ्कार तोडिन्छ, म राजा हुँ महाराजा हुँ भन्ने भाव तोडिन्छ र त्यो भाव तोड्नको लागि उहाँले भिख माग्नुहुन्थ्यो। र भिख मागिसकेपछि एउटा सानो उपदेश पनि दिनुहुन्थ्यो उहाँले, त्यत्तिकै खानुहुन्न थियो जनताको। र हामी के गर्दैछौँ भने हामी पनि जनताका खुट्टामा तेल लाउँछौँ, मालिस गर्छौँ, जनताका घरमा जान्छौँ। भोलि पार्टी चलाउनलाई कुनै दलालको पैसा माग्दैनौँ, हामी दलालका चन्दा लिँदैनौँ। एक मुठी चामल जनतासँग माग्छौँ, जनताकै घरमा खान्छौँ, जनताका मल बोक्छौँ र हामी त्यो मल बोकेर उहाँको त्यो हामीलाई अलिकति जुन दान दिनुहुन्छ हामी त्यो दानले सुनाउँछौँ। यसरी हामी एउटा मिसन, एउटा उद्देश्य र यो देशलाई प्रेम गर्ने र यो देशलाई जोड्ने युवाहरू लिएर अघि बढ्न चाहन्छौँ। ठिक छ पुण्यजी, तपाईँको अभियान एकदम राम्रो छ, तपाईँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। तपाईँका यी सपनाहरू पुरा हुन् र यो अभियान जो थाल्नु भएको छ यो आजको आवश्यकता हो भन्ने बुझेरै थाल्नु भएको छ र एउटा राजनीतिक ढङ्गले यसलाई अगाडि बढाउने जो अभ्यास गरिराख्नु भएको छ यसमा तपाईँलाई पर्याप्त सफलता मिलोस्, हाम्रो शुभकामना छ। अब अलिकति आजको राजनीतिमा म जोड्न चाहन्छु। पछिल्लो समय ओलीजीले संसद अधिवेशन रोक्नु भएको छ र अब ओलीजीले कस्तो कदम चाल्नु होला भन्ने धेरै आशंकाहरू उत्पन्न भएका छन्। अब राजनीतिमै हाम फालिसकेपछि समग्र यो बिग्रेकै राजनीति भए पनि यसलाई निहाल्नु र अध्ययन गर्नु आवश्यकता हुन्छ। यो गर्नु भएकै छ, तपाईँले बताइदिनुहोस् आज नेकपाको अन्तर्विरोध के हो, ओलीजीले कस्तो कदम चाल्न सक्नुहुन्छ र ओलीजीलाई सुरक्षा थ्रेट छ भनेर हत्या नै गर्ने सम्मका षड्यन्त्रहरू पनि भइराखेका छन् भन्ने जो तपाईँले केही दिन अगाडि भन्नुभएको थियो, त्यही अनुरूप रिजल्टहरू सुरक्षा निकायले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको कुरा आइसकेको छ र सुरक्षा निकायले चारैवटा सुरक्षा निकायले तपाईँ सुरक्षित रहनुहोस्, घर बाहिर हिँड्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने भयो भनेर रणनीति नै अर्को बनाएर काम गर्नुपर्ने स्थिति पैदा भएको कुरा तपाईँले भने पछाडि केही दिनपछि आज यो स्थिति तयार भएको छ। प्रधानमन्त्री किन असुरक्षित हुनुभयो, अब प्रधानमन्त्रीले के कदम गर्नुहुन्छ र नेकपाको अन्तर्विरोध के हो, यो कुरा बताइदिनुहोस् त। नेकपाको अन्तर्विरोध पहिला त्यहाँ जाउँ। नेकपाको अन्तर्विरोध भनेको पहिलो के हो भने यो देशभक्त र राष्ट्रभक्त देशभक्त र देशद्रोहीहरूको कित्ता छुटिने स्थिति हो। अब के छ भने अब हामी राष्ट्रवादीहरू देशभक्तहरू यसरी बोलिरहेपछि अब इन्डियाले पनि यहाँका दलालहरूलाई त्यही उग्र रूपमा प्रयोग गर्न खोजिरहेको छ र इन्डियाको दलाली गर्नेहरू अब एक पर्दा अगाडि आइरहेका छन् र यसको नेतृत्व प्रचण्डले गरिरहेका छन् र सधैँ इन्डियाले यहाँको राजनीतिमा गोलमाल गरिरह्यो। उसले आफ्नो उद्देश्य अनुसार यो देशमा राजनीति घुमाइरहेको छ र अहिले यो देश अब अहिलेसम्म मैले के भन्ने गरेको छु भने अहिलेसम्म यो देश इन्डियाको गुलाम थियो। भौतिक रूपमा हामी गुलाम थिएनौँ तर मानसिक रूपमा यो देशमा पुरै गुलामी उसले भरिसकेको थियो र त्यो गुलामीको एउटा के थट थियो भने यो देश इन्डियाको थट बिना इन्डियाले चाहे अनुसारको नसोचिकन नगरिकन हामी न प्रधानमन्त्री बन्न सक्छौँ न मन्त्री बन्न सक्छौँ भन्ने यो सोचले यो देश पुरै गाइड भइरहेको छ। इन्डियन यो भारतीय शक्ति केन्द्रको प्रभाव एउटा त्यो देखियो। म भन्दैछु अब तपाईले सर्टकटमा टाइम हामीसँग यो भएको हुनाले मैले तपाईलाई ओके त्यो भएको कारणले गर्दाखेरि अब यो किता छुटिनको लागि अहिले सङ्घर्ष हो र यो किता छुटिनको लागि उनीहरूले एउटा प्रमुख शत्रु देखे। त्यो प्रमुख शत्रु भनेको केपी ओली हो। उनलाई जसरी पनि अब हटाउनु पर्ने उनीहरूको आवश्यकता भयो। उनलाई नहटाइकन यो किता प्रबल हुँदै जाने भयो, सशक्त हुँदै जाने भयो र इन्डियाका कुनै पनि इन्ट्रेस्टहरू पुरा नहुने भए र यो हटाउनको लागि यिनीहरूले पहिला यी दलहरू जो लेन्डुपे दलालहरूको छ यी दलालहरूलाई सङ्गठित गरिरहेका छन्। माधव नेपाल, भीम रावल अनि बाबुराम, झलनाथ खनाल यी सबै भनेका यसको लागि तयार गरिएका प्रचण्डहरू, यसको लागि तयार गरिएको ग्याङ हो। यो ग्याङ राष्ट्रद्रोहीहरूको ग्याङ हो र यता राष्ट्रभक्तहरूमा प्रहार गर्ने सिलसिलामा यदि यिनीहरूले चाहेका थिए अब अविश्वास
गरेर अविश्वासको मत लगेर केपी ओलीलाई हटाउने, यो असफल भयो सदन रोकिएपछि। यो असफल भइसकेपछि उनीहरूले के गरे? अब असफलता उनीहरूले के गर्छन् पहिला त उनीहरू आफ्ना सूत्रहरू प्रयोग गरेर आफ्ना मानिसहरूलाई प्रयोग गरेर उसलाई शक्तिहीन बनाउँछन्, बदनाम बनाउँछन्। उनीहरूको नियत यो हुन्छ। दोस्रो, यो सकेनन् भने उनीहरूले पैसाले उसलाई किन्न खोज्छन्। यो पनि सकेनन् भने अन्तिममा मार्ने हुन्छ। र अहिलेको थ्रेट भनेको त्यही भएर मैले बारम्बार भनेको अब केपी ओलीलाई मारिन्छ भनेको। ठिक छ, केपी ओलीको सुरक्षाको लागि राम्रो व्यवस्था गरियो, यो राम्रो कुरा हो। र अर्को कुरा के छ भने बाहिर मात्रै किल्ला बनाएर सुरक्षित भइँदैन। एउटा कुरा यो पनि अब फेरि म भित्री कुरा गर्दैछु। बाहिर किल्ला बनाएर पहिला के हुन्थ्यो, राजा महाराजाहरूले किल्ला त बनाउँथे अनि बाहिर शत्रुबाट त जोगिन्थे, तर त्यहाँ छेउमा बसेको भाइले मारिदिन्थ्यो। जसरी हाम्रो यो देशमा राजा वीरेन्द्रलाई मारियो त्यही धारको कारणले, मदन भण्डारीलाई मारियो, सुशील कोइरालालाई पनि मारियो, उनीहरूकै नजिकका मान्छेहरू प्रयोग गरेर मारियो। यो बुझ्न जरुरी छ। यो मारिनु भनेको के हो भने अब सुशील कोइराला जसरी मारिए केपी ओलीलाई बाहिर त हामीले शक्ति गरौँला, भोलि भित्री रूपमा त्यो हुनसक्छ र भित्र पनि चनाखो हुन। सुशील कोइराला मारियो भने नयाँ तथ्य भन्नुभयो, के आधार छ यसको? हेर्नुहोस्, आधार मैले केही अध्ययन अनुसन्धानले त्यस्तो अहिलेसम्म राज्यको निकायले त यो कुरा अध्ययन अनुसन्धानले होइन, अध्ययन अनुसन्धान गर्न नदिएकोले शङ्का गर्ने हो। किन गरिएन? एक, शङ्का कसरी हुन्छ भने नगरेकोले मात्र हुने विषय हो नि त। सुशील कोइरालाको पनि हत्या भएको भन्ने विषय त तपाईले अनुसन्धान त गरिएन नि त। किन गरिएन? गम्भीर विषय हो। अनुसन्धान गरिएन। अनुसन्धान नगर्नुको उद्देश्य के हो? राजा वीरेन्द्रको अनुसन्धान गरिएन, हत्याराको किन गरिएन? त्यो पनि किन गरिएन? मदन भण्डारीको पनि अनुसन्धान गरिएन, अहिले पनि गरिँदैन। किन? यो नगर्नुकै कारण हत्या हो भन्ने बुझ्नुपर्छ। पहिलो कुरा, नगर्नुमा लुकाउन छुपाउन खोजिएको छ। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। के प्रमाण छ तसँग भनेर सोध्नुभन्दा पनि किन गरिएन भनेर सोध्नुहोस्। नगर्नुको मानौँ र सुशील कोइरालाको हत्या भएको के कारणले, के थियो होला विषय त्यस्तो हत्या गर्नुपर्ने? के चाहन्थे, कसको इन्ट्रेस्टमा उनले के काम गरेनन् र हत्या भयो भन्ने त्यो पनि तपाईँले अध्ययन गर्नु? इन्डियाको इन्ट्रेस्टमा केही पनि काम गरेनन्। जस्तो के गरेनन्, यिनी जब भूकम्प आयो यो देशमा, भूकम्प आएपछि सुशील कोइराला विदेशमा जचाउनुको लागि, थाइल्यान्डतिर जचाउनुको लागि जानुभएको थियो। त्यहाँ उहाँ हस्पिटलमै हुनुहुन्थ्यो। त्यो बेला भूकम्प आयो र भूकम्प यहाँ रामदेव आएका थिए। रामदेवले फोन गरे मोदीलाई, नेपालमा खतरनाक भूकम्प आयो। तब मोदीले सुशील कोइरालालाई फोन गरे, देश तर्स नसुन आँटो, तपाईँको हामी आर्मी लगेर सहयोग गर्छौँ भन्यो र यहाँ ल्याएर एयरपोर्ट क्याप्चर गरौँ। हेर्नुहोस्, यो कुरा सुशील कोइरालालाई पचेन। पछि थाहा पाएपछि अरू कुनै पनि देशका सेनालाई आउन पनि दिएन, सहयोग गर्नको लागि आउन दिएन इन्डियाले। यसले अपमान फिल गरे सुशील कोइरालाले र उनले एउटा इच्छा शक्ति राखे त्यो बेला, म जसरी पनि अब यो देखाउँछु र संविधान बनाउँछु भन्ने दृढ सङ्कल्प गरे। र उनले एमालेलाई मिलाए र अन्ततः उनले प्रचण्डलाई पनि मिलाए र संविधान बनाउने स्थितिमा पुगे। र संविधान बनाउन इन्डिया चाहँदैन थियो। त्यो नचाहेको कारणले संविधान बनाउने बित्तिकै उसले के गर्यो? हामीलाई नाकाबन्दी लगायो। यो सबै टसल थियो। र अब यो सुशील कोइराला यो मानिस यसरी बसिरहे, हाम्रा कुनै पनि इन्ट्रेस्टहरू पुरा हुन सक्दैनन् भनेर त्यहाँ गोलमाल गरेर अर्को शक्तिलाई ल्याउनको लागि उनको हत्या गरियो। यो हत्या यस कारणले गरिएको किनभने उनले इन्डियाको कुनै पनि रुचिमा काम गरेनन्, इन्डियाको स्वार्थमा काम गरेनन्, अर्को नेपालीकै इच्छा अनुसारको काम गरिदिए। किनभने इन्डिया कुनै पनि हालतमा नेपालमा संविधान बनोस् भन्ने चाहँदैन थियो। ऊ अझै 20 वर्षसम्म त्यो गोलमालमा देश चलाइरहन चाहन्थ्यो संविधान नबनाएर। यो उसको उद्देश्य थियो। यो उसको पुरा नभएपछि उनलाई मारिएको हो। त्यसकारण यस्तै जो नेपालको साँच्चै नै नेपालको हितमा बोल्छ त्यसरी नै मारिन सक्छ। राजा वीरेन्द्रको पनि यसरी नै हत्या गरिएको, यो तपाईँहरू सबैलाई थाहा छ। अब हामीले कन्स्पिरेसी थ्योरी यहाँ उहाँ भनेर यसलाई साइड लगाउन खोजिन्छ, तर होइन, नियत बस नियोजित रूपमा गरिएको हुन्छ। अब प्रधानमन्त्री केपी ओलीमाथि पनि त्यस्तै किसिमको षड्यन्त्र हुन सक्छ भन्ने त्यो एउटा अनुमान तपाईँको एउटा चाहिँ विगतको पृष्ठभूमिलाई हेर्दाको अनुमान हो कि त्यो तथ्य नै तपाईँले कहीँ थाहा पाउनु भयो र यो एक्सपोज गर्नु? हेर्नुहोस्, किनभने तपाईँले गरेको जुन उद्घाटित गर्नु विषय राष्ट्रिय अनुसन्धान र सुरक्षा निकायको तथ्यसँग मेल खायो क्या? यो कसरी सम्भव भयो? यो संयोग हो कि? अब फेरि भन्नु होला त गुप्तचर, नेपालको गुप्तचर विभागमा त पनि छस्की क्या भन्नु होला। फेरि त्यस्तो होइन, त्यो फेरि भ्रम मान्नु पर्दैन। यो संयोग कसरी भयो? संयोग के हो भने हेर्नुहोस्, हामी के गर्छौँ भने हाम्रो सचेत नेपालीले कुनै पनि थट बनाउँदा केपी ओली मारिने षड्यन्त्र हुँदैछ भन्ने कुरा तपाईँले कसरी जानकारी भयो भन्ने कुरा? जानकारी सिधै के हुन्छ भने तपाईँ जसलाई पनि यो सूत्रै के हुन्छ वर्ल्डमा भने जब तपाईँ कसैलाई प्रभाव पारेर लिन सक्नुहुन्न, जब तपाईँलाई किनेर पनि ऊ आउँदैन र अन्तिम विकल्प भनेको मार्ने हुन्छ। पहिला मारिन्थ्यो, धेरै पैसा दिनु पर्यो कि मारिन्थ्यो। अहिले चाहिँ धेरै पैसा दिएर पनि किन्ने हुन्छ। पहिलो मार्नेलाई थर्डमा राखिन्छ, लास्टमा राखिन्छ। त्यसकारण अब यी कुनै पनि कुरा यो मानिसबाट पुरा हुँदैन भनेपछि र यो बिक्दा पनि बिक्दैन, अब सम्भावना छैन भनेपछि उसलाई मारिन्छ। यिनीहरूको यो गुप्तचरले गर्ने, वर्ल्डकोले त्यही गर्ने हो।
त्यसकारण यो यसरी बोलिएको र अब अर्को एउटा कुरा पनि मैले भनिरहेको छु, तपाईँहरू अब यहाँ देश नअड्कियोस्, केवल खड्गौलीको मात्र जीवनको सवाल छ, उनलाई मात्र मारिन सक्छ भनेर तपाईँहरू नअड्किनुहोस्। एउटा कुरा के छ भने अब कन्स्पिरेसी थ्योरी तपाईँ अब इन्डियाले खेल्ने खेलमा विचार गर्नुहोस्। तपाईँ यो थटले जानुभयो भने के हुन्छ भने अहिले अस्थिरता निम्त्याउनुको लागि अब केपी ओली बचे, ल उनलाई राम्रो सुरक्षा भयो, उनलाई भित्र रूपमा पनि बाहिर रूपमा पनि सुरक्षित भयो, उनलाई केही भएन भने अब के हुन्छ, अब दोस्रो कदम इन्डियाले राष्ट्रपतिमाथि पनि खतरा छ जीवनको। यो पनि मैले हिजो अस्तिदेखि भनिरहेको छु, त्यहाँ पनि सुरक्षा एकदम तन्दुरुस्त गर्न जरुरी छ, किनभने राष्ट्रपतिको कथम कदाचित हत्या भयो भने के हुन्छ, अब उपराष्ट्रपतिले कार्यभाग सम्हाल्नु पर्ने हुन्छ, किनभने सदन खोल्न पनि मिल्दैन। यहाँ सदन खोल्न पनि मिल्ने अवस्था हुँदैन, यो अवस्था रहन्छ। यो अवस्था रहेकोले अब उपराष्ट्रपति भएपछि उपराष्ट्रपति के हुन्, प्रचण्डका मान्छे हुन्। प्रचण्डका मान्छे, प्रचण्डले लडाइ फकाइ गरेर पनि उनलाई इन्डियाको पक्षमा पार्न सक्छन्। यो कारणले गर्दाखेरि अनि उनी कार्यभाग भइसकेपछि यो खतरा देशलाई छ, यो पनि खेल खेल्न सक्छ इन्डियाले। त्यसकारण अहिले अब प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र होइन, राष्ट्रपति विद्यादेवी भण्डारीको जीवन पनि खतरामा छ। यो कुरा देशले बुझोस्, यसलाई हल्का फुल्का रूपमा नलिनुहोस्। यो कुनै आवेगमा आएर भनेको कुरा होइन, यो पनि यो लाइनमा हामीले सोचेनौँ भने भोलि अर्को अस्थिरता फेरि निम्तिन सक्छ। त्यसकारण यो कुरामा पनि ध्यान दियोस्। होइन पुण्यजी, तपाईँले यो सचेत गर्दै गर्दा ठिक छ, तपाईँले आफ्नो अध्ययन, आफ्नो विश्लेषण, एउटा राजनीति भनेको विज्ञान पनि भएको हुनाले, राजनीतिक सङ्घर्ष विज्ञानमा आधारित भएको हुनाले त्यो विज्ञानलाई सही ढङ्गले प्रयोग गरियो भने यस्ता अड्कलहरू अनुमानहरू गर्न सकिन्छ भन्ने त्यसलाई राजनीतिक ढङ्गले तपाईँले परिभाषा गर्नुहोला, या तपाईँसँग सूचना पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर यो भन्दै गर्दाखेरि नि केपी ओलीलाई टोटल्ली दुधले नुहाएर चाहिँ तपाईँले पञ्चामृत खनाइदिएर अहिले केपी ओलीलाई शुद्ध गरेर उहाँ देशभक्त हुनुभयो भन्दा नेपाली जनताले पत्याइदिन्छन्। अब महाकालीमा उहाँको विवाद उठिराखेको छ, विभिन्न चाहिँ असमान सन्धिहरूका विषयमा प्रसङ्गहरू उठेका छन्, केपी ओलीका पाइला पाइलाका राष्ट्रघातका प्रसङ्गहरू उठेका छन्। नक्सा प्रकाशन गर्नुभयो, अनि अध्ययन समिति गठन गर्नुभयो र त्यही नक्सालाई कमजोर पार्ने काम गर्नुभयो। नागरिकताका विषय आए, नागरिकता के अरे यो चाहिँ अङ्गीकृत नागरिकतालाई चाहिँ एउटा प्रावधान ल्याउने कुरामा ठिक्क सन्दर्भ टेबल हुने बेलामा उहाँले संसद रोकिदिनु भयो, यतापट्टि अर्को पाटो छ, विभिन्न प्रश्नहरू उठेका छन्। तपाईँले चाहिँ पञ्चामृत खनाइदिनु भयो र शुद्ध बनाइदिनु भयो। यो त नेपाली समाजले मान्छ केपी ओलीलाई यसरी चोक्याउन तपाईँले प्रयत्न गर्दै गर्दा। मुख्य कुरा के हो भने तपाईँ सानामा नाङ्गै हिँड्नुहुन्थ्यो भनेर त नाङ्गो थिइस् अहिले पनि भन्न मिल्दैन। पहिलो कुरा भनेपछि जे भए पनि आज जे भए पनि होइन, सुध्रिन पाइन्छ, सुध्रिन पाइन्छ देशको लागि। देशसँग क्षमा माग्न पाइन्छ, नागरिकसँग क्षमा माग्न पनि पर्छ। हेर्नुहोस्, नागरिकसँग झुक्न कहिले पनि डराउनु हुँदैन। एकछिन उहाँले भनिरहेको यो झुक्नु होइन, महाकाल यस्तो कुरा हो। उहाँले के भन्नुभएको थियो, म उहाँको प्रवक्ता होइन, म पहिलो कुरा म केपी ओलीको प्रवक्ता होइन। राष्ट्रवादीको अर्थमा अहिले राष्ट्रवाद, यो राष्ट्रवादको जुन नारा छ यो केपी ओलीको नारा होइन, यो नेपाली नागरिकको नारा हो। नेपाली नागरिकले यो सोचेपछि त्यसका पछि पछि केपी ओली हिँड्ने हो। जो हिँडेनन् ती बाहिरिने हो, जो हिँडे त्यो लिडर हुने हो। नागरिकको मैले के भनिराखेको छु भने यो देशलाई लिडरले चलाएको छैन, यो देशलाई नागरिकले चलाउनु भएको छ। नागरिक अगाडि अगाडि सोच्दै जाने, लिडर पछाडि पछाडि आउने। लिडर त पुच्छर मात्र हुने हो त्यसमा, के को लिडर हुन्छन् यस्ता? यी म्यानेजर पनि होइनन्। हेर्नुहोस्, यिनीहरूसँग म्यानेजरको बुद्धि पनि छैन। त्यसकारण यिनीहरूले गर्ने भनेको के हो भने जनताले जे भन्छ त्यसको पछि लाग्ने। एमसिसी रोक जनताले भन्छ, पहिला ल्याउँछु भन्छन्, एमसिसी ल्याइस् भने तँलाई ठिक गर्छु भन्छ जनताले, अनि चुप लागेर पछाडि सर्छन् यिनीहरू। हेर्नुहोस्, त्यो भनेको जनता बोलेको हो नि त पहिला, होइन? यहाँ कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट सेना हटाउनुपर्छ, अब लड्नुपर्छ, गोर्खाली सेना लड्न सक्छ, हामी लड्छौँ भनेर जब हामी बोल्छौँ अनि यिनीहरू पनि हो लड्न सक्छौँ हामी भन्छन्, अनि बिस्तारो सानो स्वरमा। हेर्नुहोस्, यिनीहरू यस्ता हुन्, यी लिडर होइनन्, यी म्यानेजर हुन्। यिनीहरू देशलाई अगाडि लान सक्दैनन्। त्यसकारण केपी ओलीको तपाईँ बचाव गर्नुपर्ने जरुरी छैन। तर अहिले आवश्यकता केपी ओलीको छ, किनभने केपी ओलीले छोड्ने बित्तिकै अहिले देश इन्डियन दलालहरूका, यो इन्डियाको दलाली गरेर ठेकेदारीमा देश चलाउनेहरूको हातमा देश जान्छ। त्यसकारण मात्र केपी ओली अहिलेको आवश्यकता हो भने हो। अहिलेको आवश्यकता पनि यिनलाई यो दुधले नुहाएको यिनलाई सधैँ सत्ता दिने भने होइन। फेरि के हो, तिमी यो संसद विघटन गर। अब हामीले भनेको त यो पो हो त, संसद विघटन गर, मध्यावधि निर्वाचनको घोषणा गर। हाम्रा युवाहरू तिमीहरूसँग अखाडामा भिड्न एकदम आतुर भइरहेका छन्। हामी तिमीहरूसँग चुनावमा लड्छौँ र अनि हेरौँ राष्ट्रद्रोहीहरूलाई हामी के गर्छौँ।
यसको लागि पनि अब निर्वाचन हुन जरुरी छ। निर्वाचन किन हुन जरुरी छ? हामीले 2/3 यिनीहरूलाई दिएको के को लागि, कसको मागमा, कसको नारामा दिएको थियो? एकछिन हेर्नुहोस्, किन धान्दैन? तपाईँ एउटाले भ्रष्टाचार खरबौँ खाइरहेको छ, 5-10 अरबले चुनाव हुन्छ, 10 खरब त यिनीहरूले 60-70 खरब त एउटै त्यो बास्कोटाले खायो भन्ने कुरा आइरहेछ। 5 अरब 10 अरबका डिल छन्, 70 करोड खाइसक्यो भन्ने छ। अनि यत्रा भ्रष्टाचार यिनीहरूले गरिरहेका छन्, 10 अरब हामी देशको लागि खर्च नगर्ने, यी दलालहरूलाई निकाल्नको लागि खर्च गर्ने हो। कोरोना आए पनि खर्च गर्ने हो, चन्दा उठाएर पनि खर्च गर्ने हो, यी दलाललाई संसद भवनबाट निकाल्ने हो यो। र अहिले मैले तपाईँलाई जोड्दैछु, केपी ओलीलाई के यो देशमा प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रचण्ड र कसलाई भोट दिएको हो जनताले? केपी ओलीलाई दिएको। केपी ओलीलाई के भनेर भोट दिएको हो? केपी ओलीले के भने, म इन्डियाको छक्का छोडाउँछु। केपी ओलीले भोट माग्ने बोलेको त अलिकति अर्को भाषा भयो, भनेको त यही हो, म इन्डियाको छक्का छोडाउँछु, चाइनाबाट रेल ल्याउँछु, चाइनैबाट तेल ल्याउँछु, इन्डियाको भर पर्नु पर्दैन भनेको हो कि होइन? त्यही भनेर भोट दिएको हो यो जनताले। यो केपी ओलीलाई भोट दिएको हो, त्यो चुच्चो नक्सा अहिले ल्याउनु छ, यो भोलि केपीले भनेर दिएको होइन नि त, त्यो त थाहै थिएन त्यो बेला थियो। अनि त्यहाँबाट अहिले यो नागरिकता विधेयक ल्याउँछु भनेर भोट दियो होइन। हामीले भोट किन दिएको? यो इन्डियाको परनिर्भरता जाओस् भनेर तोडिन्छ, ल्यायो भने यो तोडिन्छ र हामी वास्तवमै अब चाहिँ मुक्त हुन्छौँ है यो इन्डियाको दासत्वबाट भनेर नेपालको नागरिकहरूको चाहना, हाम्रो चाहना त। म कम्युनिस्ट हो र थोरै, मेरो 7 पुस्तामा कोही कम्युनिस्ट छैन, मैले भोट हालेँ त खड्गेवालीलाई त्यो बेला। किन हालेँ? तर गर्नु भएन नि। किन हालेँ भने त्यो ल्याउँछन् भनेर, त्यही गरेनन् यिनले। हो, यो देशमा यस्ता सपना छोड्ने, यो देशका जनताहरूलाई भ्रममा पार्ने, सपना देखाएर आफ्नो सपना छोड्ने यस्ताहरूलाई यो देशमा सत्तामा राखिरहनु हुँदैन। त्यसकारण मध्यावधि गर्नुपर्छ। अब प्रचण्डलाई माधव नेपाल जस्ता दलालहरूलाई सत्ता सुम्पनको लागि यहाँ सत्ताको खेल गर्ने होइन, यिनीहरूलाई पनि सत्ताबाट निकाल्ने हो। मध्यावधि यिनै खड्गेवालीले गराउन्, यिनैसँग हामी भेट्छौँ। त्यस्तो सम्भावना छ अब मध्यावधिमा जाने सम्भावना? जानै पर्छ, त्यतै गएको हो मुलुक। नभए हामी कसरी अरूलाई दिन्छौँ? उहाँको कदमले त्यही खोजेको हो अहिले। देशले नि खोजेको हो, देशले यो खोजेको छ। मध्यावधि हुन्छ तपाईँको विचारमा? होइन, यो के हो भने, यदि प्रभावशाली रूपमा यिनीहरू उग्र रूपमा आइरहे, यिनीहरूलाई तलाउन सकेनन् भने, खड्गेवालीले यिनीलाई तलाउन सकेनन् भने, म भएको भए अस्ति म तलाइसक्थेँ यिनीलाई। पहिल्यै प्रचण्डमाथि मेरो कारबाही भइसक्थ्यो। म त्यो खड्गेवालीको ठाउँमा भएको भए माधव नेपाल र प्रचण्डलाई म अघि पार्टीबाट निकालिसकेको हुन्थेँ। यिनीहरू कतिजना छन् लिएर जान्थे यस्ता राष्ट्रघातीहरू, मलाई चाहिँदैन थियो पार्टीलाई, म त्यो अधिकार राख्थेँ। तर खड्गेवालीले खुट्टा कमाए, खड्गेवालीले खुट्टा कमाएपछि यिनीहरू शक्तिशाली हुँदै गए। अनि यिनीहरूका समर्थनमा एउटा राष्ट्रवादी भन्ने वामदेव गौतम त प्रधानमन्त्री हुन्छु भने पनि अलिकति राष्ट्रवादी थिए, ती पनि यिनैसँग मिसिए। इन्डियाले ल्याएर त्यो एउटा राष्ट्रवादी अलिकति चोखो मान्छे, त्यसका मत त थिए, त्यो पनि ल्याएर यहाँ हालिदियो। हेर्नुहोस्, अब यी पनि बिटोलिएपछि त अब देश खतरामा गयो। अब यो खतरामा गएको कारणले अब मध्यावधि अहिलेको आवश्यकता हो, किनभने खड्गेवाली नभएपछि यिनका हातमा जाने भयो सत्ता। अब यो हामी चाहँदैनौँ। र कतम कदाचित प्रचण्ड अथवा माधव नेपाल प्रधानमन्त्री हुने बेला अवस्था आयो भने यो देश यिनीहरूले बेच्नेछन्। पहिलो कुरा यो बुझ्नुहोस्, यिनीहरूले यो देश त बेच्नेछन् नै, र यिनीहरूलाई 35 दिनभन्दा बढी हामी टिक्न पनि दिँदैनौँ। हाम्रा युवाहरू, हामी यिनीहरूका प्रहरीलाई हामी यसरी रोक्छौँ कि यिनीहरूकै विरुद्धमा प्रहरीहरू उतार्ने व्यवस्था हामी गर्छौँ। र हाम्रा युवाहरू खुकुरी हामीसँग छन्। अहिले हामीले 1 लाख खुकुरी भेला पनि पारिसकेका छौँ। हामीसँग 1 लाख साथीहरू जोडी पनि सक्नु भएको छ। 1 लाख युवाहरूले जब यो सदन घेर्छन्, त्यहीँबाट राजीनामा दिनुपर्ने हुन्छ। 35 दिनभित्रमा राजीनामा दिने बनाउँछौँ प्रचण्डलाई। त्यसकारण यो अवस्था सिर्जना नहुनलाई मध्यावधि हुनुपर्छ, यो सदन विघटन हुनुपर्छ। ठिक छ पण्डितजी, तपाईँको यो माग हो, यो कुरा तपाईँले एउटा माग राख्न पाउनुभयो। निकासका लागि यो गर्नुपर्छ भन्ने एउटा सचेत नेपाली अभियानमा हुनुहुन्छ। तपाईँको यो अभियानले यो माग राखिराखेको छ। यो सुनवाई होला, तर यहाँ त त्यतापट्टि जान नपाए अरू के दुर्घटना हुन्छ भन्नेतिर पनि त तपाईँले त सङ्केत गरिराख्नु भएको छ। यदि ओलीजीमाथि तपाईँले यस्तो नहोस्, तर अप्रिय घटना घटाउनेहरू सफल भयो भने त अर्को स्थिति हुने भयो, के गर्नुहुन्छ त्यस बेला? अप्रिय घटना घट्ने स्थिति आयो भने राष्ट्रपति शासन लागू गर्नुपर्छ, अरू विकल्प छैन। सङ्कटकालको घोषणा हुन्छ, कुनै किसिमले कुनै दलालले कुनै गलत कदम ओलीजीले पनि गर्न सक्नुहुने भयो। सुन्नुहोस् न, अब प्रधानमन्त्रीको हत्या भयो अथवा प्रधानमन्त्रीमाथि कुनै पनि किसिमको प्रधानमन्त्री मात्रै भयो भन्ने कुरा आउनु पनि त जटिल कुरा हो। आउन सक्छ। सेना चिन्तित भइसकेको छ, नेपाली सेना चिन्तित भयो। त्यो भने राष्ट्रपति शासन लागू गर्नुपर्छ र राष्ट्रपतिले एउटा नयाँ सरकार बनाएर त्यो सरकारले चुनाव गराउँछ। अबको बाटो त्यही हो।
होइन, प्रधानमन्त्रीको मृत्युको कुरा गर्दै थिएँ म। अचानक भयो, सदन नभएको बेला प्रधानमन्त्रीको मृत्यु भयो भने यो सदन चलाउनै हुँदैन। तर प्रधानमन्त्रीजीले त्यस्तो दरिलो निर्णय लिनका निम्ति यो कदम उठाउनु भएको हो, मध्यावधितिर जानलाई या अरू कुनै कदम उठाउनलाई, देशलाई निकास दिनलाई, हिजोको गल्ती कमजोरीलाई करेक्सन गर्नलाई यो कदम उठाउनु भएको हो भन्ने त देखिँदैन। तपाईँ गृहमन्त्री र तपाईँको चाहिँ अर्थमन्त्री तपाईँलाई दिन्छु सत्ता चलाउन आउनुहोस् भनेर शेरबहादुरजीकामा प्रधानमन्त्रीले सन्देश पठाउनु भएको कुरा त छ्यापछ्याप्ती बाहिर आइसक्यो। भनेपछि ओलीजीको कदम त पार्टी फुटाएर काङ्ग्रेससँग मिलेर अर्को धन्दा गर्ने खालको मात्रै देखिन्छ। अब कसरी अपेक्षा गर्ने? मध्यावधि हुन्छ, कसरी अपेक्षा गर्ने? ओलीजीले यो ठोस करेक्सन गर्नु होला भनेर कसरी अपेक्षा गर्ने? त्यो अपेक्षा केही मान्छेले गरिराखेका थिए, तर ओलीजीका कदमले त फेरि त्यो अपेक्षा खुस्किएको स्थिति छ। के भन्नुहुन्छ त यो विषय? पहिलो कुरा के हो भने हेर्नुहोस्, यो देशलाई बचाउनलाई, यो देशको सार्वभौम सत्ता र यो देशको अखण्डता बचाउनको लागि नर्कमा गएर यमराजसँग सम्झौता गर्नुपर्छ भने पनि गर्ने हो। हेर्नुहोस्, गर्ने हो, तर इन्डियन दलाललाई अब सत्ता नदिने हो, अब शक्ति नदिने हो। यो देशको तालाचाबी अब इन्डियन दलाललाई नसुम्पने हो। युवाहरूले यो बुझ्न जरुरी छ। यो देश इन्डियाबाट जोगाउनमा जरुरी छ। यो देशको सार्वभौम सत्ता यो संसारमा कसैबाट खतरा छ भने इन्डियाबाट खतरा छ। इन्डियाको अन्तिम उद्देश्य भनेको यो देश खाने नै छ। यति बुझेपछि युवाले अब अरू जे काम गर्छ इन्डियाले त्यो सबै उसका कुनियत र कुकर्महरू हुन् त्यो लक्ष्यमा पुग्नको लागि। यसरी अब जाँदा जाँदै आम दर्शकहरूलाई जो हामी समसामयिक विषयमा केन्द्रित रहेर हामीले विभिन्न कुरा छोटो समयमा समेट्ने प्रयत्न गऱ्यौँ, आगामी दिनमा हामी थप छलफल गर्नेछौँ। तपाईँका विपश्यना साधनाका प्रसङ्गहरू पनि आम दर्शकलाई पुर्याउन हामी चाहन्छौँ। आगामी दिनमा फेरि त्यो विषयलाई केन्द्रित गरेर छलफल हुनेछ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? म अन्त्यमा सारा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, देशका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, देश सङ्कटमा छ। अब हामी जोडिन जरुरी छ। त्यसकारण सबै देशका नागरिकहरूलाई म सचेत नेपाली अभियानमा जोडिनको लागि र त्यसमा जोडिनको लागि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट त्यहाँका साथीहरूलाई जोड्दै पनि जानुहोस्। सामाजिक सञ्जाल पेजहरू बनाउनुहोस्, ग्रुपहरू बनाउनुहोस्, ट्विटरहरू खोल्नुहोस्, युट्युब च्यानल चलाउनुहोस् र त्यहाँबाट साथीहरूलाई जोड्न थाल्नुहोस्। र मुख्य कुरा यो शनिबार 27 गते शनिबार 2 बजे माइतीघर मण्डलामा आउनुहोस्। माइतीघर मण्डलामा मोटरसाइकल लिएर आउनुहोस्। गर्लफ्रेन्डसँग कतै घुम्न जाने योजना छ भने पनि गर्लफ्रेन्डलाई पछाडि हालेर त्यहाँ आउनुहोस्। अब एकचोटि संसद भवन हेरौँ, एउटा र्याली गरौँ, मार्च पास गरौँ, संसद भवन हेरौँ र इन्डियालाई हाँक दिउँ। अब हामी इन्डियाको डर भगाउन चाहन्छौँ। यो देशबाट, यो देशका युवाहरूको माइन्डबाट इन्डियाको डर भगाउन चाहन्छौँ। अब हामी डरविहीन र कायरता भगाएर यो देशको विकास गर्न चाहन्छौँ र आफ्नो विकास पनि गर्न चाहन्छौँ। किनभने हामीले व्यवसाय पनि गर्नु छ, त्यहाँ पनि शक्ति प्राप्त गर्नु छ, हामीले अनेक काम गर्न बाँकी छ। हामी सङ्कटमा छौँ। यो सङ्कटबाट कुनै पनि सरकार यस्ता दलाल सरकारको प्रतिनिधित्व गर्नेहरूले हामीलाई निकाल्न सक्दैनन्। हामी आफै सशक्त भएर निस्कनुपर्छ। त्यसकारण आउनुहोस्, त्यहाँ एकचोटि गर्जना गर्न जरुरी छ र आत्मविश्वास भर्न जरुरी छ। त्यो मोटिभेसनल कार्यक्रम हो, एउटा प्रेरणाको कार्यक्रम हुन्छ। आउनुहोस्, शनिबार 27 गते शनिबार 2 बजे माइतीघर मण्डलाबाट मार्च पास गर्ने गरी र मोटरसाइकल हुनेहरू मोटरसाइकल लिएर आउनुहुन म हार्दिक अनुरोध गर्छु। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आम सरोकारका विषयहरूमा केन्द्रित रहेर बहस गर्ने कोसिस गरेका छौँ। यो आजको नेकपाको टकराव के हो, प्रधानमन्त्री ओलीजीले कस्तो कदम उठाउनुहुन्छ र ओलीजीको हत्या षड्यन्त्र भइरहेको प्रसङ्ग के हो भन्ने विषयमा पनि हामीले केन्द्रित भएर छलफल गरेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीमाथि सुरक्षा खतरा कहाँबाट कसरी आइराखेको छ भन्ने विषयमा यो धेरै अघिदेखि नै यो बारेमा एक्सपोज गर्दै आउनुभएका सचेत नेपाली महाअभियानका अभियन्ता पुण्य परसाईसँग हामीले जटिल विषयहरू उद्घाटित गर्ने प्रयत्न गरेका छौँ र छलफल गरेका छौँ। आजको यो साझा सरोकारमा हामीले जे विषयहरू उद्घाटित गरेका छौँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। पुण्यजी, अमूल्य समय दिनुभयो हाम्रो यो साझा सरोकारमा। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धन्यवाद छ यहाँलाई पनि। यहाँले हाम्रा विचारहरू, हाम्रा सचेत नेपाली अभियान जो अब पार्टी बन्दैछ र सशक्त पार्टी बन्दैछ, जन्मन बाँकी छ र जब जन्मन्छ एउटा कम्पनसहित जन्मन्छ भन्ने हामीलाई विश्वास पनि छ। यो अवसर हाम्रा नागरिकहरूमा, देशका नागरिकहरूमा यो भोइस पुर्याउनको लागि सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै हस्, धन्यवाद। हस्, नमस्कार।